एनसेलको सेयर खरिद बिक्री भएको सम्बन्धमा अभिलेखीकरण नगर्न उच्च अदालत पाटनको आदेश विपक्षी बनाइएका कम्पनी रजिस्ट्रारको कार्यालयको नाममा सेयरको अभिलेखीकरण नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गोकुल बहादुर रोकाद्वारा दायर रेटमा एनसेलको सेयर खरिद बिक्री भएको भए पनि त्यस्तो खरिद बिक्रीको अभिलेखीकरण र सेयर नामसारी नगर्न अल्पकालीन अन्तरिम आदेश जारी उच्च अदालत पाटनको यो आदेशसँगै एन्सेलको सेयर बिक्री भइसकेको भए पनि अब तत्कालै सेयर नामसारी नहुने एनसेलको सेयर खरिद बिक्री विवादबारे भी आजैदेखि छानबिन अघि बढाउने समितिका संयोजक टंकमणि शर्मा दङ्गालको फनाई शुक्रबार बसेको मन्त्री परिषदको बैठकले छानबिन समिति गठन गरे लगत्तै सिंहदरबार पुगेका संयोजक दंगालले सरकारले दिएको निर्धारित समयभित्र काम सम्पन्न गर्नका लागि समितिले आजदेखि परीक्षक शर्माको संयोजकत्वमा नेपाल सरकारका सचिव फणेन्द्र गौतम सहसचिव बाबुराम भण्डारी सहसचिव हृदेश कुमार साक्य आइक्यानका अध्यक्ष सुजन कुमार काफले सदस्य रहने गरी आजै समिति गठन अबको एक वर्ष विकासको मोडालिटी र आर्थिक समृद्धिमा सरकारको ध्यान केन्द्रित हुने प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई एक वर्ष वर्तमान सरकारले निरन्तरता पाउँदा विकासको मोडालिटी र बजेटको विषयमा बेग्लै तरिकाले प्रस्तुत भएको जिकिर यही रफ्तारमा विचार र कार्यशैलीको हिसाबले लिड गर्न सके दुई अघि नगरपालिका पार्टीको कब्जामा आउने दावी केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट आगामी माघ एघार गते हुने राष्ट्रसभाको निर्वाचनमा सहभागी हुने राष्ट्र प्रजातन्त्र पार्टी राप्रपाको निर्णय यस सम्बन्धमा अन्य दलसँग आवश्यक सहयोग जुटाउन र सम्वाद गर्न पार्टीको राजनैतिक विभाग प्रमुख तथा उपाध्यक्ष बुद्धिमान तामाङलाई जिम्मेवारी पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई केन्द्रीय तहमा र सबै तहमा उत्सवको रूपमा मनाउने बैठकको निर्णय यस्तै इलाममा हुने प्रतिनिधि सभाको उपनिर्वाचनमा पार्टीको तर्फबाट आवश्यक तयारी समन्वय र सहजीकरण उपाध्यक्ष गुरुङलाई जिम्मेवारी सत्ता व्यवस्था र राजनैतिक दल असफल भएको क्रान्तिकारी कम्युनिस्ट पार्टीका अध्यक्ष मोहन वैद्य किरणको आरोप बिहिबार राजधानीमा भएको कार्यक्रममा बोल्दै यसको दुईवटा विकल्प रहेको उल्लेख पहिलो विकल्प पुरानै संसदीय व्यवस्थामा अल्झिने अर्को क्रान्तिकारी बीच स्वीकृत गरी अस्थायी संयुक्त सरकार गठन गर्ने विकल्प पेश विकल्पमा तत्काल क्रान्तिकारी बीच सहकार्य संयुक्त मोर्चा जान आग्रह प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र दक्षिण एसियाका लागि अमेरिकी राष्ट्र सुरक्षा परिषदकी वरिष्ठ निर्देशक इलिन लाउबाचर बीच भेटवार्ता अमेरिकी राष्ट्रपति जो बाइडेनका विशेष सहायक समेत रहेकी लाउबाचर र प्रधानमन्त्री प्रचण्डको भेटवार्तामा दुई मुलुक बीचको सम्बन्धलाई थप बलियो बनाउने र द्विपक्षीय सहकार्य थप बढाउने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी मध्य पहाडी क्षेत्रको सम्भावना खोज्न झुलाघाट सिवा भन्ज्याङ संकल्प यात्रा सुरु गरेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई झुलाघाट शिवाफन्ज्याङ समृद्धिको यात्राको क्रममा जिल्ला सदरमुकाम बाग्लुङ बजारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अब एमाले गाउँमै रोजगार सिर्जना गरेर बसाई सराईलाई रोक्ने कार्यक्रम ल्याउने उल्लेख अहिले जस्तो सुकै विकट ठाउँमा पनि सड़क सञ्जाल र इन्टरनेट पुगेको बताउँदै पहाडी क्षेत्रका नागरिकलाई सुखी र समृद्धि बनाउनका लागि बसाई सराई रोकी रोजगार सिर्जना गर्नुपर्ने अध्यक्ष ओलीको जोड पछिल्लो समय मुलुकमा अस्थिरता निम्ति आउने चलखेल भइरहेको नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङको भनाई प्रेस सेन्टरद्वारा महेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मुलुक अहिले अग्रगामी दिशातर्फ गइरहेकाले व्यवस्था उल्टिने अवस्था होइन नभएको र जनताको समस्या बुझ्नका लागि आफ्नो पार्टीले विशेष रूपान्तरण अभियान सुरु गरेको उल्लेख सरकारले जनतालाई सुशासनको प्रत्याभूति दिन परिमाणमुखी काम गरिरहेको भनाइ मानव अधिकारको सम्मान संरक्षण र सम्वर्धन भएमा मात्र मुलुकमा कानुनी राज्य र बहुलवादमा आधारित संसदीय लोकतान्त्रिक शासन प्रणाली बलियो हुने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई मानव अधिकारको सम्मान संरक्षण र सम्वर्धन भए मात्र मानव अधिकारको प्रत्याभूतिबाट कोही पनि नागरिक वञ्चित हुनु नपर्ने उल्लेख मानव अधिकारको प्रत्याभूति दिलाएर आयोग सदैव सर्वसाधारण जनताका लागि आस्था विश्वास र भरोसाको केन्द्र बन्नुपर्ने राष्ट्रपति पौडेलको सुझाव एनसेलको सेयर खरिद बिक्री प्रकरण रहस्यमय बनेको सभामुख देवराज घिमिरेको भनाई एनसेलको सेयर खरिद बिक्री प्रकरण अध्ययन अनुसन्धान गर्नै पर्ने रूपमा बाहिर आएको उल्लेख संसदले एनसेल खरिद बिक्री प्रकरणलाई जिम्मेवारीका साथ चासो लिएर अघि बढाइरहेको उल्लेख संसद बन्द रहेका बेला संसदीय समिति मार्फत यस विषयमा छलफल र बहस भइरहेको भनाई अनिरा सोब्यूले सेयर खरिद बिक्रीमा अनियमितता भएको भन्दै गरिरहेको विरोधमा पनि भौतिक क्षति नगरी आन्दोलनका कार्यक्रमहरू अघि बढाउनुपर्ने सभामुख खिमिरेद्वारा उल्लेख आज साताको अन्तिम कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्सेमा एघार दशमलव सात तिन अङ्कको वृद्धि कारोबार सुरु भएदेखि नै बढ्न थालेको नेप्से परिसूचक अन्तिम समयसम्म समय शून्य दशमलव छ तिन प्रतिशतले बढेर बन्द परिसूचक बढेको दिन आज कारोबार रकम दुई अर्ब उनासी करोड एकानब्बे लाख रुपैयाँको कारोबार